हेलो फ्रेंड्स, वेलकम अगेन टू माई च्यानल। आजको यस भिडियोमा मुभमेन्ट अफ अ फोर्स एन्ड यस रिलेटेड न्युमेरिकलको कुरा गर्नेछु। भिडियो लास्टसम्म हेर्नुहोला। लेट्स इन्टर आवर टुडेज टपिक। सो फ्रेन्ड्स, आजको टपिकमा मैले मुभमेन्ट ड्यु टु फोर्सको कुरा गर्नेछु। सो हाम्रो मुभमेन्ट अफ अ फोर्सलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ त? So here is the definition of movement of a force. Here movement of a force is defined as a tendency of a force to rotate the body about any point or axis. यसमा मुभमेन्ट भनेको कुनै बडीलाई कुनै म्याग्निट्युडको फोर्सले कुनै पोइन्ट अथवा एक्सिसमा घुमाउन सक्ने टेन्डेन्सी नै मुभमेन्ट हो। र हामीले मुभमेन्ट मेजर कसरी गर्ने भन्दा त्यो बडीमा एक्ट गरेको फोर्स टाइम्स परपेन्डिकुलर डिस्टेन्स बिट्विन द लाइन अफ एक्सन अफ फोर्स एन्ड द्याट पोइन्ट। द्याट मिन्स यदि यो कुनै बडी हो र त्यो बडीमा एक्ट गरेको फोर्सको म्याग्निट्युड पी छ भने हामीले मुभमेन्ट क्यालकुलेट गर्दा यसमा अप्लाइड भएको फोर्स पी टाइम्स त्यो फोर्सको लाइन अफ एक्सन र पोइन्ट बिचको परपेन्डिकुलर डिस्टेन्सलाई हामीले मल्टिप्लाई गर्छौँ, त्यो भनेको पी टाइम्स डी। र हामीले मुभमेन्ट क्यालकुलेट गर्दा हामीले त्यसको साइनलाई पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने हाम्रो मुभमेन्ट भनेको भेक्टर क्वान्टिटी हो र भेक्टर क्वान्टिटीको म्याग्निट्युड एन्ड डिरेक्सन हुन्छ। सो अब हामीले मुभमेन्ट क्यालकुलेट गर्दा कुन डिरेक्सनलाई पोजिटिभ लिने, कुन डिरेक्सनलाई नेगेटिभ लिने, त्यो भनेको तपाईहरु आफैले चुज गर्न सक्नुहुनेछ। र यसमा मैले एउटा इक्जाम्पल लिएर बुझाउन खोज्दैछु। यदि यो बडीमा पी भन्ने फोर्स एक्ट गरेको छ र हामीले ओ भन्ने पोइन्टमा मुभमेन्ट निकाल्दै छौँ भने यदि यो पी भन्ने फोर्सले ओ भन्ने पोइन्टलाई कसरी घुमाउँछ त, कसरी रोटेट गराउँछ भन्दा हामीले ओ भन्ने पोइन्टलाई सेन्टर मानेर यो पी को डिरेक्सन लिएर हामीले एउटा कुनै सर्कल ड्र गरौँ र यसमा यो ओ भन्ने पोइन्टमा पी भन्ने फोर्सले कुन डिरेक्सनमा रोटेट गराउँछ हामीले सर्कल ड्र गरौँ र सर्कल ड्र गर्दा यो डिरेक्सन द्याट इज एन्टी क्लकवाइज डिरेक्सन पायौँ र हामीले यो पी भन्ने फोर्सले ओ भन्ने पोइन्टमा एन्टी क्लकवाइज रोटेट गराउँदो रहेछ। र यसमा मैले एन्टी क्लकवाइज मुभमेन्टलाई पोजिटिभ लिएको छु भने यो ओ भन्ने पोइन्टमा पी टाइम्स पी भनेको म्याग्निट्युड अफ फोर्स टाइम्स एल1 भनेको परपेन्डिकुलर डिस्टेन्स हुने भयो। सिमिलरली यो ओ भन्ने पोइन्टमा यो पी भन्ने फोर्सले यो फिगरमा कसरी रोटेट गराउँछ भन्दा हामीले ओ भन्ने पोइन्टमा सेन्टर लिएर यो पी को डिरेक्सन, यो फोर्सको डिरेक्सनले रोटेट गराउँ। यसमा सर्कल ड्र गर्दा हाम्रो ओ भन्ने सेन्टर मानेर यो पी को सर्कल ड्र गर्दा हामीले क्लकवाइज पायौँ। सो मैले क्लकवाइजलाई नेगेटिभ लिएको छु भने मुभमेन्ट अबाउट ओ भनेको माइनस पी टाइम्स एल1 हुने भयो। तपाईहरुले क्लकवाइजलाई पोजिटिभ अथवा एन्टी क्लकवाइजलाई नेगेटिभ लिन पनि सक्नुहुनेछ। सो यसमा मैले इक्जाम्पल लिएर एउटा बुझाउन मात्र खोजेको हुँ। हाम्रो अर्को टपिक छ रिजल्टेन्ट अफ मुभमेन्ट। यदि कुनै बडीमा सिंगल फोर्स मात्रै एक्ट गरेको छ भने हामीले यसरी मुभमेन्ट क्यालकुलेट गर्न सक्छौँ। बट यदि कुनै बडीमा दुई वा सो भन्दा बढी फोर्सहरू एक्ट गरेको छ भने हामीले कसरी मुभमेन्ट क्यालकुलेट गर्ने त? त्यसको लागि भनेको अल्जेब्रिक सम अफ अल द मुभमेन्ट प्रोड्युस्ड बाई दिस फोर्स प्लस दिस फोर्स प्लस दिस फोर्स प्लस दिस फोर्स। द्याट मिन्स मुभमेन्ट प्रोड्युस बाई दिस फोर्स भनेको F1 L1, यो F1 ले ओ भन्ने पोइन्टमा एन्टी क्लकवाइज रोटेट गराउने भएकोले मैले पोजिटिभ राखेँ। सो F1 L1 माइनस F2 L2, F2 भन्ने फोर्सले ओ भन्ने पोइन्टमा क्लकवाइज रोटेट गराउँछ, सो नेगेटिभ
एन्ड F3L3 ले O भन्ने पोइन्टमा एन्टी क्लकवाइज रोटेट गराउँछ। सो F3L3 पोजिटिभ। एन्ड सिमिलरली F4 भन्ने फोर्सले O भन्ने पोइन्टमा क्लकवाइज रोटेट गराउँछ। सो माइनस F4L4। सो रिजल्टेन्ट मोमेन्ट भनेको अल्जेब्रिक सम अफ अल द मोमेन्ट प्रोड्युस्ड बाई द फोर्सेस एक्टिङ अन द बडी। सो अब मैले यसै टपिक रिलेटेड एउटा न्युमेरिकल गराउने छु, ध्यान दिएर हेर्नुहोला। सो फ्रेन्ड्स, हाम्रो क्वेसन छ क्याल्कुलेट द टोटल मोमेन्ट अफ द फोर्सेस अबाउट अ पोइन्ट ए। हामीले ए भन्ने पोइन्टमा यो बडीमा एक्ट गरेको सबै फोर्सले प्रोड्युस गर्ने मोमेन्ट क्याल्कुलेट गर्नुपर्ने छ, जसको लागि हामीलाई यो ए भन्ने पोइन्टदेखि यो बडीमा एक्ट गरेको सबै फोर्ससम्मको परपेन्डिकुलर डिस्टेन्स हामीलाई निकाल्नु पर्ने हुन्छ। सो स्टार्ट गरौँ। मैले यसमा एन्टी क्लकवाइज मोमेन्ट पोजिटिभ लेख्छु। सो एन्टी क्लकवाइज मोमेन्ट अबाउट ए भन्ने पोइन्टमा मैले एन्टी क्लकवाइज मोमेन्टलाई पोजिटिभ लेख्छु। सो यसमा 12 किलो न्युटन भन्ने फोर्सले ए भन्ने पोइन्टमा कसरी रोटेट गराउँछ भन्दा, यो 12 किलो न्युटनले यो ए भन्ने पोइन्टमा हामीले एउटा सर्कल ड्र गरौँ, एलाई सेन्टर मानेर। सो सर्कल ड्र गर्दा हाम्रो यो 12 किलो न्युटन फोर्सले क्लकवाइज रोटेट गराउने रहेछ। सो एन्टी क्लकवाइज हामीले पोजिटिभ मानेको छौँ भने क्लकवाइज हाम्रो नेगेटिभ हुने भयो। सो यसमा -12 टाइम्स अब यो ए भन्ने पोइन्टदेखि यो 12 किलो न्युटन फोर्ससम्मको परपेन्डिकुलर डिस्टेन्स, यो परपेन्डिकुलर डिस्टेन्स भनेको 2 मिटर छ। सो 12 टाइम्स 2 हुने भयो। सिमिलरली अर्को छ 20 किलो न्युटन फोर्स, र यसमा हामीलाई यो 20 किलो न्युटन फोर्सले यो होरिजेन्टलसँग 30 डिग्री एङ्गल बनाएको छ। सो अब हामीले यो 20 किलो न्युटनलाई दुईवटा कम्पोनेन्टमा रिजल्भ गर्नुपर्ने हुन्छ। सो यसको एउटा भनेको होरिजेन्टल कम्पोनेन्ट, सो यसको एउटा होरिजेन्टल कम्पोनेन्ट हुन्छ 20 cos 30 एन्ड अर्को हुन्छ भर्टिकल कम्पोनेन्ट। यसको भर्टिकल कम्पोनेन्ट भनेको 20 sin 30 डिग्री हुन्छ। सो अब यसमा हामीलाई यो 20 cos 30 ले ए भन्ने पोइन्टमा प्रोड्युस गर्ने मोमेन्ट हेरौँ। यसमा हामीलाई मोमेन्ट भनेको म्याग्निट्युड अफ फोर्स भनेको 20 cos 30 हुने भयो यो फोर्सको लागि, टाइम्स परपेन्डिकुलर डिस्टेन्स फ्रम द पोइन्ट एन्ड द लाइन अफ एक्सन अफ फोर्स। सो अब यो ए भन्ने पोइन्टदेखि यो 20 cos 30 को लाइन अफ एक्सनसम्मको परपेन्डिकुलर डिस्टेन्स। सो यो 20 cos 30 को लाइन अफ एक्सन भनेको यो लाइन हुन्छ, र यो लाइनमा यो ए भन्ने पोइन्टको परपेन्डिकुलर डिस्टेन्स भनेको 0 हुने भयो। सो अब यो 20 cos 30 को लाइन अफ एक्सन र यो ए भन्ने पोइन्टदेखिको परपेन्डिकुलर डिस्टेन्स भनेको 0 हुने भएकोले, सो अब हामीले यो 20 cos 30 लाई सेम लाइन अफ एक्सनमा पर्ने भएकोले नेग्लेक्ट गर्न सक्यौँ, र यसमा मोमेन्ट प्रोड्युस गर्न सक्ने फोर्स भनेको ओन्ली 20 sin 30 मात्रै रेस्पोन्सिबल देखियो। सो अब हामीले ए भन्ने पोइन्टदेखि 20 sin 30 सम्मको परपेन्डिकुलर डिस्टेन्स 4 + 2 6 मिटर एन्ड म्याग्निट्युड अफ द फोर्स भनेको 20 sin 30 हुने भयो। र यो फोर्सले ए भन्ने पोइन्टमा हाम्रो कसरी रोटेट गराउँछ त भन्दा, हामीले ए भन्ने पोइन्टबाट यो 20 sin 30 ले सर्कल ड्र गरौँ, एलाई सेन्टर मानेर 20 sin 30 लाई सर्कल ड्र गर्दा यसले एन्टी क्लकवाइज रोटेट गर्ने रहेछ। सो अब ए भन्ने पोइन्टदेखि 20 sin 30 सम्मको डिस्टेन्स 4 + 2 6 मिटर एन्ड म्याग्निट्युड भनेको 20 sin 30। सो पोजिटिभ एन्टी क्लकवाइज रोटेट गर्ने रहेछ, र म्याग्निट्युड भनेको 20 sin 30 टाइम्स डिस्टेन्स 6 हुने भयो। अब सिमिलरली अब यो
18 किलोन्युटन फोर्सको लागि हामीले मोमेन्ट क्याल्कुलेट गरौँ र यसमा पनि 18 किलोन्युटनले होरिजेन्टलसँग 20 डिग्री बनाएको छ भने यसको पनि दुईवटा कम्पोनेन्टहरू हुन्छ र एउटा कम्पोनेन्ट होरिजेन्टलसँग 18 cos 20 र अर्को भर्टिकलसँग 18 sin 20 हुन्छ। सो अब यो फोर्स यो 18 cos 20 भन्ने फोर्सले ए भन्ने पोइन्टमा कसरी रोटेट गराउँछ त? सो यो 18 cos 20 ले ए भन्ने पोइन्टमा, सो अब एलाई सेन्टर मानेर हामीले यो पोइन्टदेखि हामीले सर्कल ड्र गर्ने हो भने यसले एन्टी क्लकवाइज रोटेट गराउँछ। सो अब यसको लागि हामीले पोजिटिभ लिन सक्ने भयौँ र परपेन्डिकुलर डिस्टेन्स बिट्विन दिस पोइन्ट एन्ड द लाइन अफ एक्सन अफ दिस फोर्स भनेको हाम्रो यो फोर्सको लागि लाइन अफ एक्सन भनेको यो हुने भयो र यो पोइन्टदेखि यो फोर्ससम्मको परपेन्डिकुलर डिस्टेन्स भनेको 5 मिटर छ। सो एन्टी क्लकवाइजको लागि पोजिटिभ एन्ड म्याग्निट्युड भनेको 18 cos 20 टाइम्स परपेन्डिकुलर डिस्टेन्स भनेको 5 छ। सो हामीले 5 राख्न सक्यौँ र अर्को भनेको 18 sin 20 को लागि 18 sin 20 को लागि हाम्रो परपेन्डिकुलर डिस्टेन्स भनेको यो फोर्सको लाइन अफ एक्सनसम्मको परपेन्डिकुलर डिस्टेन्स। सो यो फोर्सको लाइन अफ एक्सन भनेको यो हो। सो यो फोर्सको लाइन अफ एक्सन भनेको यो हुने भयो र यो लाइन अफ एक्सनसम्मको डिस्टेन्स भनेको ए देखि 4 + 2 छ। र सिमिलरली अब 18 sin 20 ले ए भन्ने पोइन्टमा हामीले रोटेट गराउने हो भने यसले क्लकवाइज रोटेट गर्छ। सो ए भन्ने पोइन्टमा 18 sin 20 ले क्लकवाइज रोटेट गर्ने रहेछ। सो हामीले क्लकवाइजको लागि नेगेटिभ म्याग्निट्युड 18 sin 20 टाइम्स परपेन्डिकुलर डिस्टेन्सको लागि 4 + 2 भनेको 6 राख्न सक्यौँ। अब अर्को भनेको हाम्रो 10 किलोन्युटनको लागि हामीले 10 किलोन्युटनको लागि अब हेरौँ र यसमा छ हाम्रो 10 किलोन्युटन फोर्स भर्टिकल्ली डाउनवार्ड एक्ट गरेको छ र यो फोर्सले ए भन्ने पोइन्टमा रोटेट गर्ने हो भने यो फोर्सले क्लकवाइज रोटेट गर्छ। सो यो फोर्सले क्लकवाइज रोटेट गर्छ र हामीलाई यो फोर्ससम्मको परपेन्डिकुलर डिस्टेन्स फ्रम द पोइन्ट ए देखि यो फोर्सले एक्ट गर्ने लाइन अफ एक्सनसम्मको परपेन्डिकुलर डिस्टेन्स हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। र यसमा अब हामीलाई परपेन्डिकुलर डिस्टेन्स भनेको हामीले ए देखि यो पोइन्टसम्म हामीलाई 4 + 2 दिएको छ। बट हामीलाई यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हामीले परपेन्डिकुलरको लागि निकाल्नु पर्ने हुन्छ। सो यो 10 किलोन्युटन फोर्सको लाइन अफ एक्सन भनेको यो रेड लाइन हुने भयो र हामीले अब यो रेड लाइनसम्मको ए भन्ने पोइन्टदेखि परपेन्डिकुलर डिस्टेन्स क्याल्कुलेट गर्नुपर्ने हुन्छ र हामीलाई परपेन्डिकुलर डिस्टेन्स क्याल्कुलेट गर्नको लागि यो पोइन्टसम्म 4 + 2 6 गिभन छ। बट हामीलाई यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स हामीलाई क्याल्कुलेट गर्नुपर्ने छ। सो अब हामीलाई यो एङ्गल 15 डिग्री दिएको छ र अर्को छ हामीलाई 5 मिटर यो हाइपोटेन्युज दिएको छ। सो अब हामीले यसमा ट्रायङ्गल ड्र गरौँ र ट्रायङ्गल ड्र गर्दा हाम्रो यो एङ्गल पनि 15 डिग्री हुन्छ। सो अब हामीलाई यो डिस्टेन्स चाहिएको छ भने हामीले cos 15 भनेको बेस बाई हाइपोटेन्युज। सो cos 15 भनेको हामीलाई बेस भनेको चाहिएको छ, सो बी नै, र अर्को भनेको हाइपोटेन्युजको भ्यालु 5 छ। सो बेस भनेको 5 cos 15 हुने रहेछ। सो अब हामीलाई यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स 5 cos 15 हुने रहेछ भन्ने थाहा भइसकेको छ। र अब यो 10 किलोन्युटन भन्ने फोर्सले ए भन्ने पोइन्टमा क्लकवाइज रोटेट गर्ने भएकोले सो -10 टाइम्स परपेन्डिकुलर डिस्टेन्स यो देखि यो पोइन्टसम्मको डिस्टेन्स 6, सो 6
प्लस हामीलाई यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको यो हुन्छ र यो भनेको हाम्रो 5 cos 15 छ। सो 5 cos 15 अब भनेको हामीले सबै फोर्सको लागि मोमेन्ट हामीले क्याल्कुलेट गरिसकेका छौँ। अब यसको भ्यालुहरू निकालौँ र यसमा क्याल्कुलेटरमा राखेर भ्यालुहरू निकाल्दा हाम्रो यसको भ्यालु आउँछ -24 र यसको भ्यालु आउँछ 60। सिमिलरली यसको लागि आउँछ 84.57 एन्ड अर्को छ -36.94 एन्ड यसको लागि -108.29 आउँछ र सिमिलरली लास्टमा भनेको हाम्रो फाइनल एन्सर -24.66 किलो न्युटन मिटर आउँछ। र यसमा हाम्रो यो -24.66 भनेको एन्टी क्लकवाइज पोजिटिभ लिएको छौँ भने यो सबै फोर्सहरूले गर्दा आउने नेट रिजल्टेन्ट मुभमेन्ट भनेको क्लकवाइज हुने रहेछ। सो यसमा हामीले 24.66 किलो न्युटन मिटर क्लकवाइज भनेर राख्न सक्यौँ। सो अब यो भनेको हाम्रो फाइनल एन्सर। सो गाइज फाइनली मैले यस भिडियोमा मोमेन्ट अफ अ फोर्स एन्ड मोमेन्ट अबाउट अ पोइन्टको थोरै डिस्क्राइब प्लस योसँग रिलेटेड न्युमेरिकल सल्भहरू गराएँ। अबको नेक्स्ट भिडियोमा 3D फिगरको मोमेन्ट अबाउट अ पोइन्ट एन्ड मोमेन्ट अबाउट अ एक्सिसको न्युमेरिकल प्रब्लम लिएर आउनेछु। स्टे कनेक्टेड विथ अस एन्ड एट लास्ट सेयर दिस भिडियो with your friends and subscribe this channel. Thank you all.